नमस्कार सबैजनालाई तपाईँहरूलाई एनालाइटिकल इन्सर्टरमा स्वागत छ है त फेरि हामी बिपिसिएलको टेस्टिङ लिएर आएको छौँ है अब हेरौँ है मैले के भनेको थिएँ त्यतिखेर तपाईँहरू पुरानो भिडियो हेर्न सक्नुहुन्छ यो लेभलमा आएर धेरै अल्झेको थियो ठिक छ अब के गर्ने भनेर मलाई धेरैजनालाई सोधि सोधिराख्नु भएको थियो र यो एउटा सपोर्ट लेभल पनि ब्रेक गर्न सकिरहेको थिएन माथि आएपछि अनि अर्को भनेको यो बक्स पनि हाम्रो सपोर्ट लेभलको काम गरिरहेको थियो अनि यो रेसिस्टेन्टको काम गरिरहेको छ ठिक छ अर्को रेसिस्टेन्ट भनेको हाम्रो यो ग्रिन पनि हो ठिक छ अर्को फेरि त्यहाँदेखि माथि भनेको हाम्रो स्टुडेन्ट फेरि के छ यो ब्लू लाइन पनि हो यो ब्लू लाइन ठिक छ बिचमा हेर्नु होला ल अब मैले के भन्थेँ नि यो मार्केट कसरी हुँदाखेरि माथि नै जाने हो भने तर के कन्डिसन हो भन्नु मैले यो एउटा यो सपोर्ट लाइन ब्रेक गरोस् कम्तीमा बिस्तारै बिस्तारै सपोर्ट लाइन ब्रेक गरेर बिस्तारै बिस्तारै जाने भने अब यसले यो लेभलदेखि माथि आएर यो सपोर्ट यो हाम्रो रेसिडेन्ट लेभलमा छोएको छ अब यसले यो पनि ब्रेक गरोस् मलाई यो पनि ब्रेक गरेको थियो भने जुन यो हाम्रो ग्रिन लाइन छ यो पनि ग्रिन लाइन थियो भने इन्टर गर्दाखेरि अझ कन्फिडेन्ट लेभल आउँथ्यो तर अहिलेसम्म पनि ब्रेक त भएको छैन तर एकदम खतरनाक फ्लक्चुएसन चाहिँ देखेको छ यहीँबाट होइन यो लेभलदेखि एकदम यो लेभलमा गएको छ बिबिसिएल ठिक छ चार सौको करिबबाट सिधै फोर फोर्टी सेभेनको लाइनमा गएको छ भनेपछि अब बिस्तारै बिस्तारै जाँदै यसले फेरि मैले के भनेको छु बिपिसिएल बिस्तारै जाँदै सिक्स थर्टी सेभेनसम्म जान्छ तर टाइम लगाउँछ है किन टाइम लगाउँछ भन्दाखेरि यहाँनिर सेलरको प्रेसर पनि राम्रै देखिएको छ यहाँनिर होइन सेलरको प्रेसर राम्रो देखिएको कारणले माथि पनि बिस्तारै जाला भन्ने मेरो ओपिनियन हो माथि यो सिक्स थर्टी सेभेनसम्म चाहिँ पुग्ला है पछि भन्ने कुरा हो मेरो ठिक छ यो माथि जाँदै जाँदै करेक्सन आउँदै फेरि माथि जाँदै करेक्सन आउँदै गर्दै यहाँसम्म पुग्ला है भन्ने मेरो सोच छ अब हेर्दै जाउँ आउने दिनले के के देखाउँदै जान्छ अनि अर्को कुरा हेर्नुहोस् यसले राउन्डिङ बटम पनि लिइसकेको थियो यसले यो राउन्डिङ बटम पनि लिइसकेको थियो यसले ठिक छ राउन्डिङ बटम पनि लिइसकेको थियो अब फेरि यसले ह्यान्डल पनि बनाउँदै थियो यहाँनिर ह्यान्डल बनाएपछि अब यसले चाहिँ माथि यहाँ यो लेभलदेखि अब अझै माथि गयो भने चाहिँ छिटै यसलाई छोला भन्ने मेरो ओपिनियन हो होइन अब राउन्डिङ बटम जतिले डिपमा गएको थियो त्यति नै मैले माथि जान सक्छ यो लेभलदेखि जति नै मुनि गएको थियो त्यति नै माथि जान सक्छ है भनेर मैले यति यति टार्गेट राखेको छु है सिक्स थर्टी सेभेन है त तर यति नै पुग्छ भन्ने छैन तर बिस्तारै पुग्न सक्ने सम्भावना देखेको छु है त